Guys, how are you all? I hope you are doing great. So welcome to another video of Seeing Sky, the designer's destination. Okay guys, first of all, if you haven't subscribed my channel, then do subscribe, like, share and comment. Okay guys, आज म तपाईहरुलाई प्राइमरी कलर्स को बारेमा पढाउन आँटेको छु, जुन चाहिँ हाम्रो यो कलर व्हीलमा जुन चाहिँ पर्छ. ओके, सो त्यसको बारेमा आज म तपाईलाई पढाउँछु. सो व्हाट इज प्राइमरी कलर एन्ड प्राइमरी कलरमा कुन कुन कलर्सहरु हुन्छ त्यो सबैको बारेमा म तपाईलाई पढाउँछु. सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. ओके गाइज, सो नाउ विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड. So as you can see in the screen, what is primary color? Primary colors are basic colors that can be mixed to produce other colors. Like primary colors में कुन color हुँदो रहेछ? Red, yellow र blue. Okay, so red, yellow र blue is called primary color. अनि यो तीनटा color mix गरेर हामी secondary अनि tertiary color बनाउँछौँ. Okay guys, तपाईले अलरेडी स्क्रिनमा देखिसक्नु भयो what is primary color. त्यो primary color को definition हो. अनि primary color भनेको के हो त्यहाँ स्क्रिनमा पनि तपाईले देख्नु भयो कि त्यो आन्सरमा के मेन्सन गरेको थियो, कुन कलर मेन्सन गरेको थियो. म तपाईलाई त्यो देखाउन गइरहेछु. प्राइमरी कलरमा पर्छ हाम्रो रेड, येलो एन्ड ब्लू. ओके, दिस आर द मेन कलर्स. ओके गाइज, यो चाहिँ कुनै कलर मिक्स नगरिकन यो तीनटा कलर बनिन्छ. सो द्याट्स वाइ वी कल दिस प्राइमरी कलर. ओके, अब यो थ्री कलर्स मिलाएर नै सेकेन्डरी कलर बनिन्छ. अनि यो तीनटा कलर मिलाएर नै फेरि टर्सरी कलर पनि बनिन्छ. ओके, प्राइमरी र सेकेन्डरी कलर मिलाएर टर्सरी कलर बनिन्छ. त्यो पनि म तपाईलाई देखाउँछु. तर आज चाहिँ यो मैले प्राइमरी कलर तपाईलाई भनेको कारण चाहिँ किन हो भन्दा चाहिँ गाइज इट्स भेरी इम्पोर्टेन्ट टु नो अबाउट द प्राइमरी कलर्स. ओके, यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ फेसन डिजाइनिङको अथवा तपाईँ कुनै पनि किसिमको आर्टहरूको या त यस्तो रिलेटेड केही पढ्नुहुन्छ भने तपाईँलाई कलर व्हील जान्नु चाहिँ एकदम जरुरी छ. जुन चाहिँ म तपाईँलाई आज देखाएको छु प्राइमरी कलर्सको बारेमा गाइज एकदमै सजिलो प्रकारले. तपाईँले यति मात्र बुझ्नुहोस् कि वाट इज प्राइमरी कलर अनि प्राइमरी कलरमा कुन कलर पर्छ. ओके, भेरी इम्पोर्टेन्ट. प्राइमरी कलरमा कुन कलर पर्छ? रेड, येलो एन्ड ब्लू. ओके, दिस इज नट एक्चुअल येलो, इट्स लेमन येलो. तर अर्को येलो पनि हुन्छ, एउटा सन जस्तै कलरको येलो पनि हुन्छ, एकदम डार्क येलो. त्यो पनि त्यो द्याट्स कल्ड येलो. ओके, दिस इज यो त लेमन येलो हो. ओके, सो यदि तपाईँकोमा अर्को येलो छ भने इट्स भेरी गुड. ओके, यदि तपाईँकोमा यही येलो छ भने यो येलोलाई मिलाएर तपाईँले प्राइमरी अनि सेकेन्डरी कलर पनि मिलाउन सक्नुहुन्छ है. सो यो आजको भिडियो हो. ओके, प्राइमरी कलर्सको बारेमा. ओके, जुन चाहिँ जान्नु तपाईँलाई एकदम इम्पोर्टेन्ट थियो. ओके, सो अगेन आई रिपिट, प्राइमरी कलरमा हाम्रो तीनटा कलर आउँछ, रेड, येलो एन्ड ब्लू. ओके, अब यो तीनटा कलर मिलाएर सेकेन्डरी कलर अनि सेकेन्डरी प्राइमरी कलर मिलाएर टर्सरी कलर. अब त्यो मिलाउने चाहिँ कसरी हो त म तपाईँलाई त्यो नेक्स्ट भिडियोमा सिकाउँछु. ओके गाइज, सो वाट इज प्राइमरी कलर बुझ्नुभयो होला. यदि तपाईँले बुझ्नु भएन भने मलाई प्लिज कमेन्ट गर्नुहोस्, म तपाईँको कमेन्टको रिप्लाई गर्छु. अनि तपाईँले कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ फ्युचरमा त्यो पनि तपाईँले मलाई भन्न सक्नुहुन्छ. म तपाईँलाई त्यो पर्टिकुलर भिडियो बनाएर देखाउँछु. ओके गाइज, सो दिस मच फर टुडे. थ्याङ्क यू गाइज. स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड. ओके गाइज, बाई.